एकपटक के भएछ भने धेरै वर्ष पहिले कुरा हो दुईजना दाउरा काट्ने दाउरीहरू जोसँग एक एकवटा बन्चरो थियो उनीहरूको काम के हुन्थ्यो भने दिनभरि चाहिँ कसैको गएर रुख ढाल्ने सुकेका रुखहरू रुख रुख जुन काम नलाग्ने छन् त्यो ढाले बापत उनीहरूले चाहिँ पैसा पाउँथे है अनि जसले धेरै रुखहरू ढाल्न सक्यो त्यसले धेरै पैसा पाउने भयो जसले कम रुख ढाल्यो त्यसले कम पैसा पाउने भयो त्यही किसिमले ती दुईजना दाउरीहरू जो बनचरो थियो आफूहरूसँग बनचरे पनि भनिन्थ्यो उनीहरूलाई उनीहरू गए गइसकेपछि एउटा दाउरे रुख ढाल्न सुरु गर्यो उसले दिनभरि रुख ढाल्ने ढाल्ने धेरै नै रुख ढाल्छु भन्ने सोचेर बिहानै चाँडै गएको थियो दुईटै बिहानै चाँडै खाना खाएर गइसकेको थिएँ उसले दिनभरिमा जम्मा दुईवटा रुख ढाल्यो एउटा दाउरेले जम्मा दिनभरिमा दुई दुईवटा रुख ढाल्यो बन्चरोले अनि अर्को दाउरेले दसवटा रुख ढाल्न सफल भयो उत्रै रुखहरू हुन् उनीहरूसँग उत्रै खालको बन्चरो छ उत्तिकै मोटो छ वञ्चरो पनि बलिया पनि उत्तिकै छ उस्तै उमेरका पनि उस्तै उस्तै हुन् खाना पनि उस्तै उस्तै खान्छन् बलिया पनि उस्तै छन् तर एउटाले चाहिँ दुइटा मात्र रुख ढाल्न सफल भयो अर्कोले दसवटा रुख ढाल्न सफल भयो त्यसपछि एकजना मान्छे अर्को मान्छे आएछ उसले विचार गरेछ कसरी यस्तो अचम्म भयो त दुइटालाई पैसा चाहियो हा दुइटै अल्छी छैन फेरि दुइटै इमान्दार छन् फेरि अल्छी गर्ने उनीहरूको चान्सै छैन एकदमै इमान्दार छन् असल छन् दुइटाले मजासँग मिहिनेत गरेकै छन् तर एउटाले जम्मा म दुइटा मात्र ढाल्न सकेछ एउटाले दसवटा हाल्यो किन ढाल्न सक्यो त यस्तो भयो त भनेर खोज्दै खोज्दै बुझ्दै बुझ्दै गएको त जसले दुईवटा रुख ढालेछ उसले के गर्छ भन्दाखेरि बन्चरो लिएछ चाँडै चा। जान्छु मजासँग रुख ढाल्छु भनेर उसले बञ्चरलाई धार नलाइकन खुरखुरक बसेर ढाल्न सुरु गर्छ हानेको छ हानेको छ हानेको छ हानेको छ रुखलाई हान्दा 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 उसलाई दिनभरि लाग्यो दुइटा रुख ढाल्यो अर्को बन्चरले फेरि अर्को चाहिँ चा, दाउरेले के गरेछ भन्दाखेरि आफ्नो बन्चरलाई दुई घन्टासम्म दुई घन्टासम्म धार लगाएको छ लगाएको छ रगडेको छ रगडेको छ धार लगाएको छ लगाएको छ दुई घन्टा खर्च गरेछ दुई घन्टा खर्च गरेर जब ऊ चाहिँ वनमा गएर रुख ढाल्न सुरु गर्यो त दसवटा रुख ढाल्यो दिनभरिमा है त्यस्तै हामी बिहानमा सबेरै उठ्ने पानी पिउने केही बेर चाहिँ योगासनहरू पढाइमहरू होइन त्यसपछि आएर ध्यानहरू गर्ने आँखा चिम्बर बस्ने भने हो तँ हाम्रो दिमागलाई धार लगाएको धार लगाएर गयो भने के हुँदो काम लाग्दो रहेछ धेरै काम लाग्दो रहेछ थोरै समयमा धेरै काम गर्न सक्दो रहेछ धार नलाग्यो भने के हुँदो रहेछ धेरै समय लाग्दो रहेछ थोरै मात्र काम हुँदो रहेछ कुरा बुझ्नुभयो भन्नु मतलब बिहान सबैले जो मान्छे उठ्छ पानी पिउँछ दिसा पिसाब गरेर बस्छ अनि केही बेर आँखा चिप गरेर बस्छ अथवा केही पढाइमहरू केही आसनहरू यही योगासन गर्छ भने त्यसले दिनभरि पढेको कुरा चाहिँ उसको दिमागमा छिटो घुज्दो रहेछ जसले केही पनि नरिकन चाहिँ बिहान उठ्ने बित्तिकै आठ नौ बजीतिर उठ्ने मुख पनि नदुने जहाँ जुन चाहिँ भात खाने त्यहाँ दौडिहाल्ने कपडा लाएर दौडिहाल्ने ड्रेस लगाएर दौडियो त्यसको दिमाग चाहिँ बोधो हुँदो रहेछ त्यसरी हामीले कुरा बुझ्नुपर्छ है त